ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities. राष्ट्र प्रमुखको समेत कार्यभार सम्हालिरहनुभएका प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र प्रधान सेनापति रुकमांगत कटुवाल बीच आज भेटवार्ता भएको छ। झण्डै एक साता लामो भारत भ्रमणपछि स्वदेश फर्कनुभएका सेनापतिको प्रधानमन्त्री कोइरालासँगको यो पहिलो भेटवार्ता हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा सेनापतिले आफ्नो भ्रमणका बारेमा जानकारी गराएको स्रोतले बताएको छ। भारतीय सेना प्रमुखको निमन्त्रणामा जानुभएका सेनापतिले त्यहाँ रहँदा विभिन्न राजनीतिक दलका नेताहरूसँग समेत छलफल गर्नुभएको थियो। आजको भेटलाई सैनिक मुख्यालयले भने नियमित भेटघाट भएको बताएको छ। किशोर कुमार पौडेल, ANA.com.np।